नमस्ते एवं टी दिले यहाँ लिरी एनबीटीवी में स्वागत करते अमी जो एनबीटीवी चैनल मार्फत 21 सोलेप तारा को विषय में व्याख्या करते गई विषय में बता गई इस क्रम में हमी पहिलो श्रृंखला में अब जीजन टोलमा को विषय में विस्तृत रूप में व्याख्या कर सकता है। जीजन डोलमा भने कसरी नाम रहना गयो अथवा तारा भन्ने कसरी रहना गयो, डोलमा भनेको अब अर्थ के हो, तारा भनेको अर्थ के हो भन्ने विषय में हामीले त्यतिखेर चर्चा कर सकता है। त्यसपछि आएर पनि हामीले फेरि समग्र रूप में संपूर्ण ताराहरुको डोलमाहरुको चाहिँ एकमुष्टमा हामीले स्तुति वन्दना पनि गरिसकेको छ। र यसै क्रमले हामीले अब प्रत्येक सोले को अलग अलग तारा को अलग अलग रूप में व्याख्या करते आई रहे। इस क्रम में आज हम अब 16 सोले में आईपुगे इसमें अब 16 सोले में अब जो स्तुति करना गई जो तारा हो वहाँ को नाम आर्य राग निषेधन तारा भाँ वहाँ तिब्बतन भाषा में फग्मा छ्याक्जम डोलमा पनि भनिन्छ है। अनि यसमा पाठमा के भनिन्छ भने छक्षल कुन्ने कोरवा घावे ढै लुनी रब्द घेगमा हिगी चुबे नानी कोवे रिग्बहुमले डोलमा निमा भनेर चाहिँ बताएको छ। नेपालीमा भन्दाखेरि परम आनन्दमा अबद्ध भएर शत्रुको शरीर विनष्ट गरिदिने 10 अक्षरी मन्त्रले व्यवस्थित गरी विद्या हुङकारबाट उत्पन्न तारामा त तपाईलाई वन्दना गर्दछु भनेर चाहिँ बताएको छ। अनि यस तारामा त चाहिँ अति प्रसन्नताले आबद्ध भई परम आनन्द प्राप्त गर्नलाई बाधा गर्ने कामदेवको मारहरू पूर्ण रूपमा नाश गर्ने र जसको बीज मन्त्र 10 अक्षरी हुङकार सहित मन्त्रले हृदयमा जप्ने बीज मन्त्रको रूपमा सजावट गरेकी हुङ अक्षरबाट ज्योति प्रकट भई प्रज्वलित भई श्रद्धालुको भित्री तथा बाहिरी बाधा विघ्न सबै नष्ट पारिदिने तारा मातालाई ढोक वन्दना गर्दछु भनेको बताएको छ। उहाँ तारा माता चाहिँ कस्तो हुनुहुन्छ भन्दा चाहिँ एकदमै अब प्रसन्नता एकदमै खुसीमा प्रमुद्धि खुसीमा हुनुहुन्छ। अनि त्यति मात्र नभएर चाहिँ हामीले अब श्रद्धालुजनहरूले तपाईँ हामीले चाहिँ जो मान्छेले अब परम आनन्द अथवा बुद्धको अब पद भनौँ बुद्धिपद भनौँ बुद्धि ज्ञान भनौँ त्यो प्राप्त गर्नको लागि चाहिँ अब जो मान्छे चाहिँ मार्गमा लागेको छ सत्मार्गमा लागेर चाहिँ ध्यान अभ्यास जप साधन गर्दै लागिरहेको छ त्यो गर्ने व्यक्तिलाई चाहिँ अब बाधा पुर्याउने जुन कामदेव भन्छ हो त्यस्तो खालको अब कामदेवको मारहरूलाई पनि उहाँले पूर्ण रूपमा चाहिँ नाश गरिदिन्छ भन्छ है। हामीले अब यो चारवटा मारहरूको विषयमा कुरा गर्दै चाहिँ अब एउटा चाहिँ अब देवपुत्रको मार भन्ने कुरा आउँछ नि होइन। यो देवपुत्रको मार भनेको यो कामदेवको मारहरूले भनेर बुझ्नुपर्छ। त्यसले चाहिँ कसरी बाधा विघ्न पुर्याउँछ भन्दा चाहिँ उदाहरणको लागि अब युवा केटालाई युवालाई भने अब युवतीले अब बाधा पुर्याउँछ युवतीलाई भने चाहिँ अब युवाहरूले बाधा पुर्याउँछ होइन। साधारणमा भन्नुपर्दाखेरि केटा मान्छेलाई बाधा कसले गर्छ केटी मान्छेले बाधा गर्छ केटी मान्छेलाई अनि केटा मान्छेले बाधा गर्छ भन्नुको अर्थ एक आकारमा अब जुन आकर्षित हुने जुन सृजना गराउँछ हो त्यसलाई चाहिँ हामी कामदेवको मार अथवा देवपुत्रको मार भनेर बुझ्नुपर्छ है। हो अहिले बताउँदै गरेको जुन आर्य राग निषधनको अब यो तारा हुनुहुन्छ उहाँले चाहिँ यस्तो खालको अब देवपुत्रको मारहरू समेत पूर्ण रूपमा नष्ट गरिदिन सक्छ भन्छ। त्यसर्थ हामीले पनि हामीमा पनि त्यस्तो खालको बाधा विघ्न आइ आउँदैछ भने उहाँको अब स्थिति गरेपछि त्योहरू चाहिँ नि नष्ट हुँदैछ। जस्तो अब कोही व्यक्ति अब धर्म साधनमा लागेको छ होइन अब कोहीले अब धर्म साधनमा लाग्यो केटा मान्छेलाई अब केटी मान्छे पछि लागेर छोड्दै छोड्दैन नि होइन। अनि फेरि कोही केटी मान्छेहरू हुन्छ उसलाई राम्रो मार्गमा लान खोज्छ तर केटा मान्छे पछि लागेर उसलाई अब
धेरै बाधा प्रवचन हो त्यस्तो खालकोहरूले चाहिँ त्यस्तो खालको बाधाभेदा हटाउनलाई चाहिँ अब त्यो व्यक्तिले नराम्रो गर्नु होइन उसलाई मान्छे लगाएर अब कुर्ने पिने ताला गर्नुभन्दा आफूले चाहिँ यस्तो खालको ताराको स्थिति गरेपछि त्यो आफै स्वत हटेर जान्छ भन्ने विश्वास छ। अनि जसको अब जुन देवी अब ताराको चाहिँ बीज मन्त्र चाहिँ के हो दस अक्षरी ओम तारे तु तारे तुरे सोहा भन्ने जुन दस अक्षरी मन्त्र छ त्यस पनि के हो हुङ भन्ने हुङकार सहितको चाहिँ मन्त्रलाई चाहिँ उहाँले हृदयमा जप्ने गरिन्छ भन्छ। अनि उहाँले त्यो मन्त्र चाहिँ सदैव हृदयमा सजाइराखेको हुन्छ भन्छ है। जस्तो हामीले पनि अब के भन्छ आफूले मन परेको मान्छेहरूले चाहिँ अब दिलमा सजाइराखला मनमा सजाउला भन्छन् होइन त्यस्तै खालको उहाँ तारा देवीले चाहिँ के हो यो दसवटा अक्षरीको अब मन्त्रलाई चाहिँ सदैव के गर्छ हृदयमा चाहिँ सजाइराखेको हुन्छ भन्छ। अनि त्यही हुङ अक्षरले चाहिँ के हुन्छ अरे त्यसरी अब सजाएको हुनाले चाहिँ त्यो हुङ अक्षरबाट चाहिँ के हुन्छ एकदमै ज्योति प्रकट भएर के हुन्छ प्रज्वलित भई अनि तपाईँ हामी जस्तो अब श्रद्धालु जो मान्छे चाहिँ अब उहाँको भक्त छन् भनौँ न ऊ उनीहरूको चाहिँ अब बाहिरी तथा भित्रीको बाधा बिन्दाहरू सबै के गर्छ नष्ट पारिदिन्छ भन्छ। अब बाहिरी बाधा बिन्दा भनेको चाहिँ अब बाहिरबाट आउने अब शत्रुहरू भनौँ होइन विभिन्न किसिमको अब रोगहरू अनि विभिन्न किसिमको प्राकृतिक प्रकोपहरू इत्यादिले चाहिँ अब बाहिरको बाधा बिन्दा भन्छ नि अनि भित्री बाधा बिन्दा चाहिँ विशेष गरी आफूमा भएको रिस राग मोह इत्यादि जुन क्लेसहरूले हाम्रो जुन बाधा पुर्याउँछन् हो त्यसले चाहिँ भित्री बाधा बिन्दा भन्छ। तसर्थ उहाँले चाहिँ अब बाहिरी तथा भित्री बाधा बिन्दा सबै के गर्छ नष्ट पारिदिन्छ भन्छ। हो त्यस्तो खालको ताराहरू चाहिँ हामी वन्दन गर्दछौँ भनेर चाहिँ यो सूर्यले बताएको हुन्छ। तसर्थ सुगति तथा निर्वाण एवं मुक्ति र सर्वज्ञको पद प्राप्त गर्न बाधा पुर्याउने मूल शत्रु कामदेव लोकको देव अन्तर्गत पर्ने प्रमोदित ईश्वर आदिको शरीर पनि पूर्ण रूपमा नष्ट पार्ने उहाँ तारा माताको भनेको चाहिँ त्यसर्थ उहाँले चाहिँ अब हामीलाई चाहिँ के हो सुगति सुगति भनेको चाहिँ अब दुर्गति र सुगति भनेर दुईवटा बताउँछ नि। दुर्गति भनेको चाहिँ अब नराम्रो गति नर्क नराम्रो लोक जो चाहिँ कुमकुम हुँदै नर्क लोक प्रेत लोक अनि मन पशुको लोक यो तिनवटालाई चाहिँ दुर्गति भन्छ। अब सुगति भनेको चाहिँ अब पुरै सुखै सुख भएको भएर सुगति भन्ने चाहिँ होइन त्यो दुर्गतिको तुलनामा अलिकति सुख भएको है त्यही भएर त्यसलाई सुगति भन्छ नि। हो त्यस्तो खालको सुगति प्राप्त गर्ने अथवा निर्वाण बुद्धत्व प्राप्त गर्ने मुक्ति प्राप्त गर्ने अथवा सर्वज्ञको अब पद प्राप्त गर्नको लागि बाधा पुर्याउने जुन यो काम देव इत्यादिको जुन शत्रुहरू छ उहाँ चाहिँ के भन्छ अनि प्रमोदित ईश्वर भन्छ उहाँले चाहिँ अब त्यसलाई चाहिँ दुःख हराउँछौँ भन्छ हामीले यसलाई चाहिँ प्रमोदित ईश्वर पनि भन्छ उहाँले चाहिँ के गर्छ अरे हामीलाई धेरै बाधा बिन्दा पुर्याउँछ भन्छ कि अब बुद्ध भगवान्लाई अब बुद्ध हुनुभन्दा अगाडि बुद्धत्व प्राप्त गर्ने बेलामा पनि उहाँले चाहिँ धेरै अब बाधा बिन्दा गरेको थियो अरे अब पछि बुद्ध भगवान् बिन्ने बेला पनि भनिन्छ उहाँले अब बुद्ध तपाईँ चाहिँ बित्नु पऱ्यो भनेर चाहिँ बिन्ती गरेको चाहिँ अब उसको लागि चाहिँ बुद्ध बितेको नै भन्ने कथा छ कि अब के भएछ भन्दा चाहिँ अब बुद्ध भगवान् अब जब बिन्ने बेला जुन आएको थियो नि होइन आएको थियो भनौँ अथवा नबिन्ने पनि थियो होला र उहाँ त अब जन्म होइन वृद्ध रोग मरणबाट मुक्त भएको हुन्छ नि त्यसले गर्दा उहाँलाई त अब बित्नुपर्ने थिएन तर पनि के हो अब जो प्रमोदित ईश्वर भन्ने जुन दुःख घर वंशुक भन्छ वंशुक दुःख घर वंशुक उसले चाहिँ के गरेछ अरे बिन्ती गरेछ अरे कि अनि उसले अब बित्नुपर्छ तपाईँ बुद्ध तिमी बित्नुपर्छ भने चाहिँ अब उसको लागि पनि हुन्छ भने चाहिँ बित्नु भने बित्छु भनेर भनेको छ तर पनि पछि बुद्धले चाहिँ फेरि अब उहाँको जुन सेवक भनौँ होइन आनन्द हुनुहुन्थ्यो उहाँले चाहिँ अब म बित्ने बेला भयो तसर्थ अब तिमीले केही क्वेसन सोध्नु छ प्रश्न सोध्नु छ जिज्ञासा छ भने मलाई सोध्नु भनेर चाहिँ अब तिन पल्लासम्म चाहिँ भनेको थियो अरे कि त्यो भन्ने बेलामा चाहिँ फेरि त्यो अब प्रमोदित ईश्वर अथवा त्यो घर वाउँछु भनेर चाहिँ त्यो आनन्दको चाहिँ कान सबै के हो बुच्चाइदिएछ अरे कि त्यसले गर्दा अब कान बन्द भएर चाहिँ बुद्धले भनेको कुरा चाहिँ अनि सुन्न पाएन अरे अनि बुद्धको लागि उहाँले अब होइन तिमी तपाईँ चाहिँ बसिदिनु पऱ्यो भनेर चाहिँ प्रार्थना पनि गर्न पाएन अनि उहाँले अब विभिन्न आफ्नो जिज्ञासा सोध्न पाएन अनि बुद्ध चाहिँ अब ए म बित्त हुने रहेछ भन्ने हिसाबले चाहिँ उहाँले आफ्नो शरीर चाहिँ त्यागेको भन्ने पनि कथा छ है। जे होस् हो त्यस्तो खालको अब यो प्रमोदित ईश्वरले चाहिँ त्यस्तो कथा दुःख गराउँछ उहाँले चाहिँ धेरै ठाउँमा बाधा पुर्याउँछ। हो त्यस्तो खालको अब कामलोदेवको त्यो अन्तर्गत पनि त्यसलाई पनि के गर्छ उहाँले चाहिँ तारा मात्रले पूर्ण रूपमा चाहिँ नष्ट पार्न सकिन्छ अथवा तालाउन सकिन्छ भन्छ। हो उहाँको चाहिँ अनि सार मन्त्र ओम तारे तु तारे तुरे सोहा चाहिँ जप गर्ने मन्त्रको रूपमा हृदयमा सजाउँछ भन्छ। उहाँ तारा माताको चाहिँ
ओम दारे तो तरे तुरे सोवा भनेर जुन मन्त्र छ ताराको मन्त्र उहाँ चाहिँ सधैँ उहाँको हृदयमा सजाएको छ भन्छ। त्यही मन्त्रको बीच मन्त्रबाट हुम अक्षरसहित ज्वल प्रज्वलित भएर बाहिरी तथा भित्री बाधाबिन्द भूत प्रेत अनि भित्री बाधाबिन्द रिस राख मोह आदि सारा शत्रु रूपी क्लेशहरू नष्ट पारिदिन्छ। उहाँ ताराको चाहिँ अब हृदयमा चाहिँ अब ओम तारे तु तारे तुरे सोहा भन्ने जुन मन्त्र छ सजाएको छ त्यो मन्त्रबाट चाहिँ अनि हुम भन्ने एउटा बीज मन्त्र मूल एउटा मन्त्र निस्केर चाहिँ त्यो मन्त्रबाट पनि के हो अब ज्योति निस्केर प्रज्वलित ज्योति प्रज्वलित भएर चाहिँ त्यसले के गर्छ अरे हाम्रो भित्री रूपको शत्रुहरू के हो भन्दाखेरि चाहिँ रिस राग मोह लोभ अहङ्कार इत्यादि नष्ट पारिदिन्छ भने बाहिरी रूपमा हामीलाई बाधा विधान गर्यो भने यो भूत प्रेत होइन मसास पिसास भन्ने इत्यादिहरू सबै के हुन्छ नष्ट पारिदिन्छ भन्छ। अनि कसरी नाश गर्छ त भने मन्त्र अहिले नाश गर्ने अनि क्रोधी तथा उग्रचर्यद्वारा नाश गर्ने र राग अति उभयद्वारा नाश गर्ने भन्छ। अब कसरी चाहिँ नाश गर्छ भन्दा चाहिँ उहाँले चाहिँ अब कहिलेकाहीँ अब एकदमै अब शान्तको रूप दिएर भने नाश गर्ने होइन शान्तको रूप दिँदाखेरि अब नाश गर्न नसक्दा चाहिँ अनि कोही बेला चाहिँ अनि क्रोधीको रूपबाट पनि उहाँले नष्ट गर्न सकिन्छ भन्छ। क्रोधीको रूप दिएर अनि विभिन्न किसिमको अब उपाय लगाएर चाहिँ उहाँले नष्ट गरिदिन्छ भन्छ। अनि राग इत्यादि पूर्ण रूपमा शुद्ध भई सारा प्रतिपक्षमाथि विजय हासिल गरिसकेको हुनाले रातो पद्मा रहेर झै रातो बनाउनु शरीर छ। अब उहाँको शरीर बनाएको कस्तो छ भन्छ एकदमै रातो छ अरे त्यो रातो कलर चाहिँ रातो रङ चाहिँ के हो अरूलाई बसमा लिन सक्ने एउटा प्रतीकको कलर भन्छ हाम्रो है बुद्धिस्टमा। त्यही भएर चाहिँ सबै चिजमा अब झन्डामा पनि अब पञ्चरङ्गमा झन्डा रातो रङहरू राखेको छ नि त्यसले चाहिँ के गर्छ भन्दा चाहिँ त्यसले चाहिँ अरू जति पनि अब बाहिरी भित्रीको शत्रुहरूलाई हामीले बसमा लिन सक्ने एउटा प्रतीक रूपमा पनि चढाएको भन्छ। तसर्थ उहाँले पनि के गर्नुभएको छ भने सबै यस्तो खालको अब कामदेव लगायतको अब बाधाबिन्दा सबैलाई के हो बसमा राख्न सक्ने भएको कारणले गर्दा उहाँ पनि के हो एकदमै अब पद्मा राखेको जस्तो एकदम रातो रङको शरीर छ अरे उहाँको है पद्मा लगाएको भनेको किसिमको मणि छ रातो रङको त्यो पद्मा रहनेको पद्मा लगाएको अब रङ चाहिँ रातो बनाएको शरीर छ भन्छ। अनि लागौ सूर्यको ज्योति चाहिँ तेजिलो पद्मा लगाएको पर्व चाहिँ देखिन्छ भन्छ। त्यसमा पनि के हो अब लाख हजारौँ किसिमवटा घामको किरण लागेको जस्तै ज्योति लागेको जस्तै एकदमै रातो पद्मा लगाएको पर्व जस्तै उहाँको शरीर छ भन्छ एकदमै प्रज्वलित देखिन्छ। अनि सांसारिक दोषरहित भएकोले रातो पहेँलो कमलको फुलको केसरमाथि प्रज्वलित सूर्यमण्डलमाथि सतो पर्याङमा बस्नुभएको छ। उहाँ चाहिँ अनि अब कमलको फुलमाथि बस्नुभएको छ जति पनि अब देवी देवताहरू प्रायः जस्तो कमलको फुलमाथि बस्नुभएको छ नि होइन त्यसको प्रतीक चाहिँ के भन्दा चाहिँ सांसारिक दोष नलागेको है भन्ने प्रतीक अरे नि। तसर्थ उहाँ तारादेवी पनि सांसारिक दोष केही पनि लागेको छैन है भन्ने प्रतीक स्वरूप चाहिँ रातो अथवा पहेँलो रातो पहेँलो अथवा सुन्तला रङ भन्ने सुन्तला रङको कमलको फुलमाथि चाहिँ उहाँ पनि सत्तो पर्याङमा बस्नुभएको छ भन्छ कमल फुलको केसरमाथि बस्नुभएको छ भन्छ है। अनि उहाँ चाहिँ अनि त्यो फुलको केसरमाथि पनि के छ सूर्यको चाहिँ के हो आसन छ त्यही सूर्यको आसनमाथि चाहिँ उहाँ चाहिँ बस्नुभएको छ भन्छ। अब कतिवटा चाहिँ अब शान्ताको रूप लिएको चाहिँ जुनको आसनमाथि बसेको हुन्छ अनि क्रोधीको रूप लिनेहरू चाहिँ घामको आसनमाथि किनभने घाम चाहिँ धेरै तेजिलो छ अनि चन्द्रमा चाहिँ एकदम शान्त छ नि होइन त्यही भएर दिउँसो घाम लागेर हामीलाई कस्तो कडा अब पुज्ने हात पत्पुर्ने कहिले घाम ढुलो जस्तो हुन्छ तर बेलुका पनि के हो चन्द्रमा बेलुका जुन लाग्दा चाहिँ त्यो जुनको एक किसिमको शीतल रमाइलो हुन्छ नि होइन त्यही अनुसार चाहिँ उहाँहरूको पनि शान्त रूप हुने चाहिँ सबै के हो चन्द्रमाको आसनमाथि क्रोधीको रूप हुने सबै के हुन्छ सूर्यको आसनमाथि बसेको हुन्छ भन्छ। अनि परम अर्थमा सर्वधर्म एकै रस हुने प्रतीकको स्वरूप उहाँको एकै मुहार छ हुन्छ। परम अर्थमा चाहिँ सर्वधर्म एकै स्वरूप हुन्छ परम अर्थ भने चाहिँ अब समृद्धि सत्य र परम सत्य भनेर दुई रहेछ है समृद्धि अर्थ अथवा परम अर्थ भन्छ। अब हुन त कोही बेला हामीले प्रायः जस्तो सुनिरहेको छ अब चार आर्य सत्य भन्छ तर त्यसलाई पनि फेरि निचोड लाँदाखेरि चाहिँ के हो परम सत्य र समृद्धि सत्य भन्ने हुन्छ। समृद्धि सत्य भने चाहिँ तपाईँ हामीले जो देखिरहेको छ है आउँछ जान्छ खान्छ लाउँछ आगाउँछ होइन पोल्छ इत्यादि चिसो हुन्छ त्यो सबै के हो परम सत्य। हाम्रो जुन
हाम्रो दोष रहित पञ्च इन्द्रियको अब गोचरमा पनि जति पनि वस्तुहरू छ त्यो चाहिँ सबै के हो समृद्धि सत्य हुन्छ। हाम त्यो गोचरबाट टाढा पुगेको अथवा भूमि प्राप्त भइसकेको बोधिसत्वहरूले उहाँहरूको गोचरमा जो पाउँछ त्यसले चाहिँ के हुन्छ परम सत्य हुन्छ हो। त्यसरी परम सत्यमा चाहिँ के हो परम अर्थमा चाहिँ के हो सबै धर्म के हो एकै रस हो। राम्रो नराम्रो लामो छोटो अग्लो खोजो केही पनि छैन। त्यही प्रतिको स्वरूप उहाँको मुहार पनि एउटै मुहार छ भन्छ। अनि त्रिविमोक्षद्वार अलग अलग देखिने भएकोले त्रिनेत्र अनि उहाँको पनि फेरि आँखा चाहिँ तिनवटा छ भन्छ। किन चाहिँ आँखा तिनवटा हुनु पऱ्यो भनेपछि उहाँले पनि के हुन्छ तिनवटा अब मोक्षहरू सर्वज्ञानबाट प्राप्त गर्ने मोक्ष प्रत्येक बुद्धिज्ञानबाट प्राप्त गर्ने मोक्ष अनि बुद्धिसत्वज्ञानबाट प्राप्त गर्ने जुन मोक्ष छ त्यसलाई अलग अलग रूपमा नै उहाँले देखिन सक्ने भएको कारणले गर्दा उहाँको तिनवटै आँखा छ भन्छ। तसर्थ उहाँले चाहिँ के हो उहाँ चाहिँ अब सर्वज्ञान प्रत्येक बुद्धिज्ञान अनि बुद्धिसत्वज्ञान सबैको लागि उहाँ के हो पूजनीय हो भनेर नै बुझ्न सकिन्छ। अनि उपाय र प्रज्ञा युगानन्दको प्रतीक स्वरूप दुई हात छन् उहाँको दुईवटा हात छ। त्यो दुईवटा हात हुनुको कारण चाहिँ के हो उपाय र अनि प्रज्ञा भन्छ। उपाय भनेको चाहिँ अब कसरी चाहिँ अब सत्वहरूलाई मार्गमा लगाउने कसरी सत्वहरूलाई अब बाधाबिन्द हटाउने इत्यादि जुन उपाय छ होइन दस पारमिता यिनीहरूको अभ्यासहरू छन् जुन चाहिँ सबै उपायभित्रको छ। अनि प्रज्ञा भनेको चाहिँ त्यो उपायहरू सबै अभ्यास गरिसकेपछि जुन अब सत्य बोध गर्न सक्ने जुन ज्ञान छ त्यो चाहिँ ज्ञान भन्छ प्रज्ञा हो। त्यो चाहिँ दुईवटा के हो युगानन्द अलग अलग छैन भन्छ। हाम्रो लागि हो भने चाहिँ अब के भन्छ उपाय अलगै प्रज्ञा अलगै भयो तर उहाँको लागि उपाय नै प्रज्ञा हो अनि प्रज्ञा नै उपाय हो। तसर्थ उहाँको दुई हात छ भन्छ युगानन्द। अनि दाहिने हातमा महासुख प्राप्ति भएको प्रतीप त्रिशूल धारण गरेको छ। उहाँको दाहिने हातमा चाहिँ के हो उहाँले चाहिँ महासुख प्राप्ति भइसक्यो भन्ने प्रतीको स्वरूपमा चाहिँ त्रिशूल प्राप्त त्यो धारण गरेको छ। त्रिशूल चाहिँ के हो हाम्रो भएको रिस र म इत्यादि अब त्रिविषलाई के हो पुरै अब छिसालेर चाहिँ के हो उहाँले नष्ट गरिसक्यो भन्ने स्वरूप। देब्रे हातमा चाहिँ अनि फलसहितको अब कल्प वृक्ष धारण गर्नुभएको छ। देब्रे हातमा चाहिँ फेरि फलसहित फल पनि फलेको एउटा कल्पको वृक्ष चाहिँ धारण गरेको छ भन्छ है। धारण भए पुनहरूमा फग्रेको उत्पल फुलसमै वरदान। अब कुनै कुनै ठाउँमा चाहिँ फेरि अब कुनै कुनै थाङ्गा कुनै कुनै मूर्तितिर चाहिँ फेरि पुनहरूमा फुलले फलेको के हो उत्पलको फुल समय चाहिँ अनि वरदान मुद्रामा पनि रहेको देखिन्छ भन्छ। त्यसर्थ अब कल्प फलसहितको कल्प वृक्ष पक्रेको समय रहेको भए तापनि उहाँ नै हुनु हो भनेर बुझ्नु पऱ्यो। अनि पुनरूपमा फक्रेको कमलको फुल फक्रेर चाहिँ फेरि वरदान मुद्रामा बस्नुभएको देख्यो भने उहाँलाई नै उहाँ चिन्नुपर्छ भन्छ। अनि राग आदि काम इच्छाको युद्धमा पूर्ण विजय भई बस्नुहुन्छ। उहाँ चाहिँ अनि राग मोह इत्यादि जति पनि हामीलाई बाधा बिन्दा पुऱ्याउने क्लेसहरू छ त्योहरूमा चाहिँ सबै पुनरूपमा विजय भएर चाहिँ बस्नुभएको छ भन्छ है। अब यसमा हामीले त्यसको लागि सानो एउटा कथा बनाऊँ। त्यो कथा चाहिँ कस्तो छ भने अब उहिले अब भोटको अब एकदमै अब प्रसिद्ध महायोगी मिलारेबाको चेला सुन्नुभएको छ नि होइन। अब मिलारेब जो कोले चिन्नुभएको छ उहाँको चेलाको गम्बब भन्ने हुनुहुन्थ्यो। अनि गम्बब चाहिँ अब एक दिन चाहिँ के भन्नुभयो अरे गम्बबलाई चाहिँ एक दिन चाहिँ उहाँको गुरुले भनौँ न अनि यसो हेरेर चाहिँ भविष्यमा गएर तिमीले धेरै सत्वहरूको हित गर्न सक्ने रहेछ भनेर चाहिँ भन्नुभएछ अरे। अनि त्यसरी भन्नुहुँदाखेरि चाहिँ अनि उहाँले के भन्नुभएछ गुरु त्यसो नभन्नुहोस् मसँग त्यस्तो समय छैन सत्वहरूको हित गर्ने हित गरिबस्ने मसँग समय छैन गुरु मलाई यस्तो खालको भविष्यमा नगर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएछ अरे। अनि भन्दाखेरि चाहिँ किन यस्तो भयो भनेर गुरुले सोद्धाखेरि उहाँले के भन्नुहुन्छ अरे डाकिनी स्वयं मेरो सामुन्ने आएर मलाई बानी गर्नुभएको छ मेरो 3 वर्षभन्दा उमेर छैन त्यही भएर 3 वर्ष उमेरमा भित्र मैले सबै ध्यान साधा गरेर चाहिँ म मुक्त प्राप्त गर्न छु त्यसर्थ मैले प्राणको हित गरेर बस्न सक्दैन भनेर जवाब दिन्छ है। जवाब दिएछ अरे गम्बबले चाहिँ है मिलाएर उसैलाई गम्बबले चाहिँ अनि त्यो त्यस्तो खालको जवाब सुन्दाखेरि उहाँको गुरुले के भन्छ अरे
ओहो तिमी यसको लागि के सुर्ता मान्नु पर्दैन, त्यसको लागि मसँग एउटा उपाय छ भनेर चाहिँ क्या। अनि उहाँ त छक्कै परेर अब 3 वर्षपछि अब मर्नेछ भनेर चाहिँ अब ढाकिने खण्डमा स्वयं आएर भविष्यवाणी गरेको मान्छेलाई यसमा डराउनु पर्दैन उपाय छ भनेर चाहिँ उहाँ छक्कै परेर कस्तो उपाय छ भनेर चाहिँ एकदमै उत्सुक भएर चाहिँ उहाँले सोद्धाखेरि जे जुन ढोलमा तारादेवीको मन्त्र जप्नुपर्छ, ध्यान साधना गर्नुपर्छ, तारादेवीको ध्यान साधना मन्त्र जप गऱ्यो भने तिमी 3 वर्षपछि मर्छ भनेको मान्छेले परै जाओस्, च्यान खनिसकेको मान्छे पनि बस्न सकिन्छ भनेर चाहिँ भनेछ अरे के। तसर्थ अनि उहाँले पनि जे जुन ढोलमा चाहिँ अनि ध्यान साधना गर्नु गरेर उहाँले आयु वृद्धि गरेर पछि मिलारेकोसँग पनि अब भेटघाट गरेर महामुद्राको शिक्षाहरू सबै लिएर उहाँ पनि के भयो मुक्ति हुन सक्यो। तसर्थ हामीले पनि अब के हो अब 3 वर्षपछि मर्ने त के ग्यारेन्टी छैन, अब भोलि अहिले नै के हुनसक्छ नि। तसर्थ हामीले तत्कालै के हो ताराको मन्त्र चाहिँ जप्यो भने हाम्रो पनि अब आयु पनि वृद्धि हुनसक्ने, आफ्नो पावर पनि वृद्धि हुनसक्ने, धन सम्बन्धी वृद्धि हुनसक्ने भनेर चाहिँ भनेको छ। तसर्थ हामीले पनि अल्छे नमान्नु भन्ने सल्लाह गर्दै बिदा हुन्छु। हस्त नमस्ते।